नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 साल वैशाख 5 गते आइतबार बिहानको 9 बजे सदाझै आज हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका, आज देशनाको क्रममा हामीले एउटा विषयवस्तु राखेका छौँ, कर्म जीवनको साँचो। आज हामी यसै विषयमा आधारित रहेर देशना गर्नेछौँ। त वास्तवमा यो कर्मको बारेमा भगवान बुद्धले पनि धेरै कुराहरू देशना गर्नुभएको छ। उहाँले त सब्बे सत्ता कम्म सका कम्म दायाद कम्म योनि कम्म बन्धु कम्म पति शरण, जे जति यो संसारमा भएको थियो, भइरहेको छ र हुनेछ, आदि मध्य र अन्त काल समय सबै कर्मद्वारा सञ्चालित छ। हाम्रो अतीत पनि कर्मद्वारा नै सञ्चालित भयो। अहिले पनि हामी, यो वर्तमान पनि हामी कर्मद्वारा नै सञ्चालित गर्दैछौँ र हाम्रो भविष्य पनि कर्मद्वारा नै निर्धारित हुन्छ, यानि कर्मद्वारा नै सञ्चालन हुन्छ। त्यसैले उपासक उपासिकाहरू, यो कर्म तीनवटै कालमा क्रियाशील भएर हाम्रो जीवनलाई दोहोर्याउने, हाम्रो जीवनलाई निर्धारण गर्ने, जीवनमा सुख दुःख त्यस्तै गरी विभिन्न अवस्थाहरू, विभिन्न प्राप्तिहरू, विभिन्न भोगहरू, जे जति चाहिँ जीवनमा सम्पादन हुन्छ, यी सम्पूर्ण कुराहरू पनि कर्मद्वारा नै निर्धारित हुन्छ, कर्मले नै दोहोर्याउँछ। यो कुरा त हामी सबैले भगवान बुद्धको त्यो कुरालाई हामीले यसो मध्यनजर गर्ने हो भने कर्मले नै संसार बन्दछ, कर्मले नै संसार के हुन्छ, विनाश हुन्छ। सबै कुरा कर्ममा आधारित हुँदो रहेछ। अब यसै सन्दर्भमा भन्ने हो भने हिजोको कर्मले आज छौं र आजको कर्मले हामी भोलि हुनेछौँ, हैन? आज तपाईं हामी जे जस्तो अवस्थामा छौं त्यसको लागि अरु कोही नभई तपाईको आफ्नै कर्म जिम्मेवार छ। जीवनमा राम्रो कर्म गरेर आएकाहरूले राम्रो जन्म पाए, राम्रो अवस्था पाए, राम्रो परिस्थितिमा जिउन पाए। अब नराम्रो कर्म गरेर आएका व्यक्तिहरूले नराम्रै अवस्था पाउँछ, नराम्रै परिस्थितिमा जन्मिन्छ,
नराम्रै अवस्था भोग्नु पनि पर्छ। त्यसैले यादिसं गोपते विजं तादिसं हरते फल। भगवान बुद्ध भन्नुहुन्छ, जस्तो बिउ रोपियो त्यस्तै फल फल्ने हो। एउटा बिउ रोपेर अर्कै फल चाहना गर्दैमा त्यो बिउबाट अर्को फल फलाउँदैन। त्यस्तै गरी जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो, त्यस्तै जीवन पाउने हो। जसरी तपाईले मान्छेहरू जिउँदाखेरि बाँच्दाखेरि जीवनमा नर्क स्वर्गको कुरा गर्छन्, यो नर्क यो स्वर्ग भनेको पनि हाम्रो कर्मले नै निर्धारण गर्ने विषय भयो। तपाई राम्रो कर्म गर्नुभयो, कुशल कर्म गर्नुभयो भने, तपाई हाम्रो भाषाबाट भन्ने हो भने तपाईले यही जन्ममा स्वर्गमय जीवन बिताउन सक्नुहुन्छ र बितेर गइसकेपछि पनि स्वर्गगामी हुन्छ। र कर्मले कस्तो कुरा दर्शाउँछ त भन्दाखेरि, तपाईले नराम्रो कर्म गर्नुभयो, अकुशल कर्म गर्नुभयो भने यही जीवन नै नरकीय जीवन हुन्छ र मरेर गएपछि पनि तपाई नारकीय जीवन जन्मिनु पर्ने हुन्छ, नरकमा जन्मिनु पर्ने हुन्छ। त्यसैले जीवन स्वर्गमय नरकमय हैन, सुखमय दुःखमय हुने भनेको, प्राप्त गर्ने भनेको हाम्रै आफ्नै कर्मले सिवाय अरु कसैले गर्न सक्दैन। त्यसैले कर्म भनेको तपाईको जीवनको साँचो हो। तपाईले स्वर्गको ढोका खोल्ने हो भने पनि त्यो साँचो केबाट प्राप्त हुन्छ? कर्मबाट प्राप्त। र तपाईले अकुशल कर्म गर्नुभयो भने नरकको ढोका खोल्ने पनि तपाईकै कर्मले गर्ने हो। विशाल विशाल ऐश्वर्य प्राप्त गरेर, भौतिक आर्थिक सम्पत्ति प्राप्त गरेर जिउने जीवन प्राप्त गर्ने साँचो पनि तपाईले पहिलाको जन्ममा या यही जन्ममा तपाईले दानादि कुशल कर्म गरेर आएको कारणले, दान पुण्य कुशल कर्म गरेर आएको कर्मले तपाईले हरेक जन्ममा श्री सम्पत्ति, ऐश्वर्य, भोग सम्पत्ति हैन, भौतिक सम्पत्ति प्राप्त गरेर तपाईले जीवन यापन गर्न पाउने हो। र त्यो भौतिक सम्पत्ति, त्यो श्रेय सम्पत्ति प्राप्तिको लागि तपाईले दान गर्नु पर्यो। दान भनेकै तपाईको कुशल कर्म भयो। त्यसैले दान रूपी कुशल कर्मको कारणले गर्दाखेरि जन्म जन्मान्तरसम्म पनि हामी धनधान्य भएर हामी जीवन यापन गर्न पाउनेछौँ। अब बिना दान पुण्य नगरिकन तपाई धनधान्य हुने भनेर जतिसुकै पूजाआजा, जतिसुकै व्रत, जतिसुकै यज्ञ, जतिसुकै होम गर्दाखेरि पनि के हुँदैन? तपाई धनधान्य भएर जीवन यापन गर्न पाउनुहुन्न। किन त भन्दाखेरि तपाईको साँचोै मिलेको छैन। दान कुशल कर्म नै तपाईको जीवनको श्री सम्पत्ति, भौतिक सम्पत्ति, धनधान्यको साँचो हो कि त्यो कर्म गर्नु पर्यो पहिला हैन। त्यस्तै गरी तपाईको जीवनमा रूप लावण्य पाउने, अंग प्रत्यंग प्राप्त भएर जीवन यापन गर्ने, सुस्वास्थ्य लाभ भएर जीवन यापन गर्ने आदि इत्यादि पनि कर्मबाट नै प्राप्त हुन्छ। र त्यो कर्म भनेको चाहिँ शील गुण धर्मलाई पालन गर्ने कर्म, शील पालन गर्ने कर्म, सदाचार कर्म। त्यो कर्मले नै हामीले यो जीवनमा रूप लावण्य सुन्दर भएर, इष्ट पुष्ट भएर, अंग प्रत्यंग भएर जमिन पाउने हो। बाजुको बसिदा यो पनि कर्मद्वारा नै प्राप्त हुन्छ।
अब त्यो कर्म भनेको शील सदाचार कर्म। अब जीवनमा तपाईको चाहिँ बुद्धि विवेक मस्तिष्क मन मस्तिष्क दरिलो बलियो हैन मजबुत मानसिक सम्पत्ति के त्यसलाई मानसिक सम्पत्ति भनिन्छ। त्यो प्राप्त गर्ने हो भने पनि तपाईले आफैले कर्म गरेर आउनुपर्छ। त्यो कर्म भनेको ध्यान भावना रूपी कर्मलाई नै मानसिक सम्पत्ति प्राप्त गर्ने कर्म भनेर भनिन्छ। बिना तपाईले यो चाहिँ ध्यान भावना रूपी कर्म गरेर आइएन भने मानसिक सम्पत्ति प्राप्त गर्न गाह्रो छ, गाह्रो छ। अब यो कुरालाई अलिकति छाडेर कोही चाहिँ शहरमा जन्मिन्छ, कोही चाहिँ पहाडमा जन्मिन्छ, कोही भिर पाखामा जन्मिन्छ। चाहेर होइन होला नि, उसलाई पनि त भिर पाखामा जन्मिन मन थिएन होला। कोही जन्मिने बित्तिकै महाजन धनी भएर जन्मिन्छ, कोही जन्मिने बित्तिकै गरिब भिखारी भएरसम्म पनि जन्मिन्छ। कसैलाई जन्मिने बित्तिकै भिखारी बन्न मन लाग्ला हैन। कोही जन्मिने बित्तिकै तपाईँ भिर पाखामा जन्मिएर जीवन यापन गर्नको निमित्त, त्यो पनि एक पटक पानी पिउनको निमित्त पनि 4 घण्टा हिँडेर गएर 4 घण्टा आएर मात्रै, पानी एक गाग्री भर्नको निमित्त 8 घण्टा हिँड्नु पर्ने अवस्थामा पनि मान्छेहरू चाहिँ जन्मिरहेका हुन्छन्। त्यो के कारणले? त्यो के कारणले? आफ्नै कर्मको कारणले उपासक उपासिकाहरू। त यसो हेर्दाखेरि चाहिँ भर्खरै जन्मेको त्यो बालकले के नै त्यस्तो कर्म गरेको थियो र अहिले यसरी भिरपाखामा जन्मिए, कोही यसरी महाजन भएर जन्मिए हैन, कोही धनी भएर जन्मिए, कोही गरिब भिखारी भएर जन्मिनु पर्यो। यसो हेर्दाखेरि यही जन्ममा त उसले कर्म गरेकै छैन, त उसले यस्तो फल कसरी पायो? त उपासक उपासिका यहाँनिर बुझ्नु पर्ने, हाम्रो जन्म भनेको चाहिँ यही एउटा मात्रै जन्म होइन, पहिलाको पनि जन्म छ, यो पनि जन्म छ, र तृष्णा क्षय नभएसम्म तपाईको अरू जीवन पनि छ। तृष्णा क्षय नभएसम्म तपाईको अरू जीवन पनि छ भनेपछि जीवन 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 जन्मान्तर हैन, पूर्व जन्म पुनर्जन्म भन्ने त छ। त्यो जीवनमा पनि हामीले यो पञ्चस्कन्धद्वारा हामीले कुशल अकुशल कर्महरू त गरेका हुन्छौँ, जानी नजानी हैन। त्यही कर्मको आधारमा यो जीवन हामीले प्राप्त गरेको हो कि तपाईँ पहाडमा, तपाईँ सहरमा, तपाईँ भिरपाखामा, तपाईँ धनी भएर, तपाईँ गरिब भएर यसरी जन्मिनु परेको सबै कारण त्यो जीवनको साँचो भनेकै कर्म हो। कर्मले गर्ने हो, कर्मले निर्धारण गर्ने हो, कर्मले परिस्थिति जुराउने हो, कर्मले प्राप्ति गर्ने हो, कर्मले भोग गर्ने हो। हामी भनेको चाहिँ कर्ममा आधारित जीवनहरू हुन् के हाम्रो सबै जीवनहरू। त्यसैले हरेक जीवन प्राप्तिको लागि कर्म नै तपाईको साँचो बनेर आउँछ। तपाईले धनधान्य परिवारमा जन्मिने साँचो बोकेर आउनु भएको छ, साँचो खोल्नु भयो, त्यस्तो कर्म बनाउनु भयो त तपाईँ धनधान्य परिवारमा जन्मिनुहुन्छ। अब तपाईले त्यस्तै कर्म गर्नुभयो जुन कर्मले तपाईँ भिर पाखा गरिब परिवारमा जन्मिने तपाईले साँचो बोकेर आउनु भएको छ भन्ने त्यही ढोका, त्यस्तै ढोका त खोल्नुहुन्छ नि त। त्यो अरूले कसैले गरेको होइन, कुनै देवता, कुनै ब्रह्मा, कुनै ईश्वर, कुनै परमेश्वर, कुनै परमात्मा कसैले गरेको होइन। र हाम्रो जीवन कसैको हातमा छैन, हाम्रै आफ्नै हातमा छ। हामी जे चाहन्छौँ त्यही गर्न सक्छ यो जीवनलाई। जुन गतिमा हामी पुग्न चाहन्छौँ त्यो गतिमा पुग्ने साँचो
हामी आफैसँग छ। त्यो साँचो भनेको कर्म नै हो। जस्तो सुकै नर्कको साँचो पनि तपाईसँग छ, अपायको साँचो पनि तपाईको सँग छ, हैन? तपाईको चाहिँ प्रेत असुर लोकको पनि साँचो तपाईसँगै छ। त्रिछान पशुपन्छीहरूको योनिको साँचो पनि तपाईसँगै छ। मनुष्य लोकमा पुग्ने साँचो ढोका खोल्ने त्यो साँचो पनि तपाईसँगै छ। देवलोकको ढोका खोल्ने साँचो पनि तपाईसँगै छ। ब्रह्मलोकको ढोका खोल्ने साँचो पनि तपाईसँगै छ। यद्यपि सम्पूर्ण तृष्णाबाट क्षय भएर निर्वाण पुग्ने साँचो पनि तपाईसँगै छ। निर्वाणको ढोका खोल्ने पनि तपाईले नै, अरु कसले खोल्दिन सक्छ? हैन? कोही मान्छे पुर्को, कोही मान्छे अग्लो, कोही मान्छे मोटे, कोही मान्छे पातली, कोही मान्छे कालो, कोही मान्छे सेतो, कोही मान्छेको रूप कस्तो राम्रो, कोही मान्छेको कुरूप, कोही मान्छेको हात खुट्टै हुँदैन, कोही मान्छे जन्मिँदाखेरि अन्धो हुन्छ, अपाङ्ग हुन्छ। उनीहरूले चाहेर भएको होइन नि। यो जन्ममा त को अपाङ्ग भएर जन्मिन सकिन्छ, को अन्धो भएर जन्मिन सक्छ, को बहिरो भएर जन्मिन चाहन्छ? कोही चाहँदैन। तर त्यसको पछाडि कारण के छ त भन्दाखेरि पहिला जन्मको कर्मले पनि उसलाई यो जन्म प्राप्तिको लागि पहिलाको कर्म पनि आधार भइदिन्छ। कुनै आमाले मेरो छोरा अपाङ्ग भएर जन्मियोस्, आँखा अन्धो भएर जन्मियोस् चाहन्छ? चाहँदैन। तर जन्मियो नि त फेरि, जन्मियो नि त फेरि। जन्मिने बच्चाले म अन्धो भएर जन्मिन्छ भनेर कसैले भन्दैन, कानो भएर जन्मिन्छु भनेर कसैले भन्दैन, लङ्गडो भएर जन्मिन्छु भनेर कसैले भन्दैन। सबै मान्छे के चाहन्छ? धनधान्य हिष्ट पुष्ट, हैन, मन मस्तिष्क बलियो भएर, रूप लावण्य सुन्दर भएर, अङ्ग प्रत्यङ्ग परिपूर्ण भएर जन्मिन चाहन्छ नि? चाहँदैन, हैन? तर सबैले भने जस्तो हुँदैन। त्यो किन हुँदैन त भन्दाखेरि चाहना गरेर मात्रै सबै पुग्ने भए कोही किन यहाँ दुखी हुन्थ्यो र भन्ने एउटा मेरो कविताकै एउटा वाक्य सापति लियो। यहाँ कति मान्छे दुखी छन्, हैन? सबै सुखी हुन चाहन्छन् तर दुखी नै भइरहेका हुन्छन्। किन? किन भन्दाखेरि त्यो आफ्नो कर्म पनि हुन्छ। हो, त्यो कर्मलाई बुझ्नु पर्यो के सबैले। त्यो कर्मलाई बुझेपछि ओहो अब आइन्दा त मैले यस्तो गरिब हुने, भिखारी हुने, रोगी हुने, अपाङ्ग हुने, हैन, दुखी हुने यस्तो कर्म अब चाहिँ म नगरौँ। अब आइन्दा यस्ता कर्मलाई चाहिँ त्यागेर मैले सुखको, शान्तिको, सुन्दरको, हैन, परिपूर्णताको यस्तो कर्म गरेर मैले साँचो प्राप्त किन नगरौँ? त्यो धोकाको, सुखको धोकाको साँचो किन प्राप्त नगरौँ? सुन्दरताको धोकाको साँचो किन प्राप्त नगरौँ, हैन भनेर अनि तपाईले फेरि कर्म चाहिँ फेरि गर्नै पर्छ त्यो प्राप्तिको लागि। अब कर्म नगर्ने, पहिला म यस्तो गरेर आए भनेर अहिलेको जीवनमा निराश भएर मात्र बस्यो भने त पहिला कर्म गरि नआएको कारणले अहिले तपाईलाई दुःख भइरहेको छ। अहिले पनि निराश भएर बस्नुभयो भने पछि पनि योभन्दा खतरनाकले दुःख हुन्छ। किन त भन्दाखेरि पहिला कर्म नभएको कारणले दुःख भयो, अहिले पनि कर्म भएन भने त पछि पनि दुःख भइहाल्छ। त्यसैले कर्म त बनाउनु पर्यो नि त उपासक उपासिकाहरू। कर्म त बनाउनु पर्यो, साँचो त प्राप्त गर्नु पर्यो। सुखको साँचो, तपाईको समृद्धिको साँचो, धनधान्यको साँचो, रूप लावण्यको साँचो, सुन्दरताको साँचो त तपाईसँगै छ नि। तपाईको यो शरीर वचन मनले गरेको कर्मबाट प्राप्त हुन्छ त्यो साँचो। अब पहिला प्राप्त गरेन, मैले चाहिँ गरे आएन, अब के गर्ने भनेर निराश भएर बस्नु भयो भने त पहिला नगरेकोले साँचो छैन, अहिले पनि साँचो छैन। अनि कसरी धोका खोल्छ, हैन? धोका त खोल्दैन। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ? निर्वाणको साँचो, निर्वाणको साँचो, ल सम्पूर्ण दुःखबाट मुक्त भएर
तृष्णाबाट क्षय भएर भवचक्रबाट अलग्ग भएर जीवन मरणको चक्र भनेको भवचक्र भनेको होइन, जन्म मरणको चक्र। यो जन्म मरण भएसम्म त दुःख रहन्छ। त दुःखबाट मुक्त हुने चाहना छ भने यो जन्म मरणको चक्रबाट अलग्ग हुनुपर्छ। जन्म मरण भएसम्म त दुःख हुन्छ, उपासक उपासिकाहरू दुःख हुन्छ। अब प्राप्ति कसले गर्छ भन्ने कुरा आउँछ। सुख निर्वाण पुगेपछि त परम सुख शान्ति हुन्छ। कसले जन्म नै भएन भने निर्वाणको सुख कसले प्राप्त गर्छ त भन्ने प्रश्न पनि आउँछ। हामीले सुख प्राप्त गर्ने होइन कि सुखै हामी भइदिने? हामी नै सुख के? सुख आफू स्वयमै सुख भएपछि उसलाई सुखको आवश्यकता हुन्छ? पानी आफै पानी भएछ उसलाई पानी पिउने चाहना हुन्छ? फललाई फल खाने इच्छा हुन्छ? अब खानालाई खाना खाने इच्छा हुन्छ? अब हामी स्वयमै सुख शान्ति भइदिने के? निर्वाण भनेको त्यस्तो। व्याख्या गरेर त साध्यै छैन। तपाईको निर्वाणको कुरा गर्ने हो भने त तपाईको चाहिँ व्याख्या गरेर तपाईले चाहिँ त्यसको अर्थै बुझ्नु। किन भन्दाखेरि कुनै कुनै कुराहरू उपासक उपासिकाहरू आफू स्वयंले भोग नगरेसम्म, अनुभव नगरेसम्म जति बुझाए पनि बुझ्न गाह्रो। त्यसैले निर्वाण भनेको पनि परम सुख शान्ति हो भनेर जति बुझाए पनि बुझ्दैन जबसम्म त्यो निर्वाणलाई तपाईहरू अनुभव गर्नु। त्यो अनुभव तपाईले गर्नु सक्नुहुन्छ हैन? अब निर्वाणमा त जन्मै छैन मरणै छैन भने पनि त्यो निर्वाण सुख चाहिँ तपाई आफैले भोग गर्न सक्नुहुन्छ। कसरी त भन्दाखेरि सौपादिशेष निर्वाण प्राप्त गर्दाखेरि यही पञ्चस्कन्ध हुँदा हुँदै नै हामीले निर्वाण सुखलाई भोग गर्ने त हो नि। मात्र तृष्णा क्षय गरेर तपाईले यही जन्ममा पनि निर्वाण भनेको कसले भोग गर्छ भन्ने व्यक्तिहरूको लागि आफैले भोग गर्ने हो। तपाईको पञ्चस्कन्ध रहेसम्म तपाईले निर्वाण सुखलाई भोग गर्न सक्नुहुन्छ। त निर्वाण पुगेपछि चाहिँ तपाईको अब पञ्चस्कन्ध रहँदैन। बुझिरहनु भएको छ तपाईहरुले? यो कुरा गर्यो भने बुझ्दैन फेरि। निर्वाण अनुपादिशेष निर्वाण भनेको यो शरीरलाई त्याग गरेर एक दिन त मर्नुपर्छ। मरेर गइसकेपछि चाहिँ फेरि यो पञ्चस्कन्ध हामीले धारण गर्नु परेन, गर्दैन। किन त भन्दाखेरि निर्वाण पुग्ने व्यक्तिहरू, अर्हत भएका व्यक्तिहरू तृष्णाबाट अलग्ग भइसकेको हुन्छ। तृष्णा क्षय गरिसकेको हुन्छ। अब जन्म र मरण भवचक्रलाई घुमाउने भनेको त तृष्णाले हो। अब तृष्णै छैन त अब कसरी भवचक्र हुन्छ? त्यसैले पञ्चस्कन्धलाई हामीले आयु संस्कार त्याग गरिसकेपछि चाहिँ अनुपादिशेष निर्वाण, अब जन्मै नहुने। सौपादिशेष निर्वाण भनेको चाहिँ तपाईको पञ्चस्कन्ध अहिले धारण गर्दा गर्दै तपाईले निर्वाण प्राप्त गर्नुभयो भने त्यो निर्वाण सुख भनेको चिज अहिले पञ्चस्कन्ध हुँदा हुँदै पनि तपाईले अनुभव आफैले गर्न सक्नुहुन्छ। जब तपाईले निर्वाण सुख अनुभव गर्नुहुन्छ तब तपाईलाई कुनै पनि सुखको आवश्यकता हुँदैन। कुनै पनि सुखको आवश्यकता हुँदैन। अब कुनै पनि सुखको आवश्यकता छैन निर्वाण सुख प्राप्त गरिसकेपछि भनेपछि अब फेरि जन्म लिएर तपाईले नाना थरीका यो दुनिया भारदार पञ्चस्कन्धले ग्रहण गरिने सुखको के आवश्यकता हुन्छ? तपाईले जन्मको आवश्यकतै हुँदैन। जन्मको आवश्यकतै हुँदैन तपाईलाई। अब जन्मै नभएपछि मरणको कुरा के गर्ने र? हैन र? यो सबै काम यस्तो परिस्थितिसम्मको अवस्थाको साँचो कोसँग छ त? कुनै देवताले दिने हो, कुनै ईश्वरले दिने हो, कुनै परमेश्वरले दिने हो? यो नामको हैन सबै ईश्वर परमेश्वर भनेको को? कहाँ छ? कसरी छ? कहिले देखे? कहाँबाट आयो? के पनि थाहा छैन। उनीहरूले पनि यो चाहिँ निर्वाणको साँचो तपाईलाई ल लानु, उनीहरूले भक्ति गरेपछि ल लाओ भनेर दिने होइन नि। यो सबै साँचो त हामी आफैले प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्ने माध्यम भनेको चाहिँ
यो शरीर, यो वचन, यो मनबाट चाहिँ कर्म गर्ने, कुशल कर्म गर्ने, कुशल धर्म गर्ने, त्यहाँबाट चाहिँ हामीले निर्वाणको साँचो पनि हामी आफ्नै भित्रबाट पाउँछौँ, बाहिरबाट होइन। भित्रबाट, हाम्रो आफ्नै भित्र छ यो निर्वाण भनेको चिज पनि खोल्न सकिन्छ हो। त्यसैले कर्मको कुरा गर्ने हो भने विचित्र छ उपासक उपासिकाहरू। धेरै मान्छेहरूले मलाई यो प्रश्न सोध्ने गरेकोले मैले यो अलिकति कर्मको बारेमा पहिले तपाईँलाई भनिदिइहालेँ। कति उपासक उपासिकाहरू आउनुहुन्छ, निर्वाण पुगेपछि के रहन्छ भन्थे भनेर सोध्नुहुन्छ। निर्वाण पुगेपछि त सक्यो, सब सक्यो, सब सक्यो, के पनि बाँकी रहँदैन, के पनि बाँकी रहँदैन। त्यसो भए केही छैन। जहिले पनि मैले भन्ने गरेको छु, निर्वाणमा केही छैन तर सबै चिज छ, सबै थोक छ तर केही छैन, त्यस्तो अवस्था। निर्वाण भनेको एउटा अवस्था हो, त्यो अस्तित्वमा रहँदैन। निर्वाण भनेको अस्तित्व र अवस्थालाई बुझ्ने मान्छेहरूले मात्रै निर्वाणलाई बुझ्न सक्छ। अस्तित्व भनेको अहिले हाम्रो यो आँखाले देख्छ, अस्तित्व भनेको यो ओर्ने हो, यो टाउको, यो नाक, यो आँखा, यो मुख, यो त अस्तित्व रहन्छ नि। त्यसैले अस्तित्वमा मात्रै विश्वास गर्नेहरूले यो अवस्थामाथि विश्वास गर्न गाह्रो हुन्छ हैन। अब वैज्ञानिकहरूले पनि निर्वाणलाई त विश्वास गर्दैन होला, किन त भन्दाखेरि उनीहरू पनि अस्तित्वमाथि विश्वास गर्ने हो। परीक्षण गर्नको निमित्त एउटा चिज चाहियो वैज्ञानिकहरूलाई पनि। अब त्यो चिज भनेको चाहिँ अस्तित्व रहेको विषयवस्तु भयो। निर्वाण भनेको त्यस्तो कुनै चिजै छैन, कुनै अस्तित्व नै छैन, अस्तित्व रहेको विषयवस्तु नै होइन, त्यो त अवस्था हो। त्यसको लागि त तपाईले जीवनमा कुशल कर्म गरेर निर्वाणको साँचो प्राप्त गर्दै त्यो निर्वाणको ढोका खोल्दै छिर्ने हो। त्यसैले कर्म भनेको जीवनको साँचो, द की अफ लाइफ। कर्म मीन्स द की अफ लाइफ। हरेक जीवनको साँचो भनेकै कर्म, हरेक जीवनको साँचो भनेकै कर्म हो। र सबैले आफैले अहिले आएर मैले त यस्तो जीवन पाएँ, मलाई त यो जीवनै मन परेन, कस्तो जीवनले मलाई समायो, कस्तो जीवनले मलाई लखेट्यो, कस्तो जीवनले मलाई हैन यो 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 परिस्थितिमा दोहोऱ्यायो। जीवनले तपाईलाई रोजेको हो, तपाईले यो जीवनलाई रोजेर आएको हो। तपाईकै कर्मको कारणले यो जीवन तपाईले प्राप्त गरेको हो, अरु कसैले तपाईलाई प्राप्त गराउन सक्दैन। त्यसैले यो जीवन, जे जीवन अहिले भोगिरहेका छौं सबैले, यो जीवन त तपाईले रोजेको हो। तपाईलाई यो जीवनले रोजेको हो। तपाईलाई किन रोज्छ त्यो जीवन? तपाईले रोजेपछि उसले जीवन त प्राप्त हुने भयो नि। तपाईले रोजेर आएको यो जीवन, अहिले आएर मलाई यो जीवन मन परेन, म त मर्छु, म त हारे, म त यस्तो भयो भन्न पाइन्छ? हैन। यो जीवन तपाईको कुनै प्राणी जस्तो पछि पछि लागेर आएको हो र तपाईले बोकेर आएको यो जीवन। अनि त्यसैले चाहिँ जीवनमा जे जस्तो परिस्थिति तपाईले भोगिरहे तापनि त्यसलाई स्वीकार्न सक्नुपर्छ। यो त मेरै कर्मबाट प्राप्त भएको त आफ्नो चीज हो नि त, स्वीकार्नु। स्वीकारिसकेपछि त तपाईलाई दुःख भनेको हुँदैन, तपाई उपेक्षामा जान सक्नुहुन्छ। यस्तो जीवन प्राप्त गरेर तपाईले सुखै नभए पनि दुःख पनि हुँदैन, किन? तपाई उपेक्षामा बस्न सक्नुहुन्छ। अब कर्मको फल हो, भोग्नै पर्यो। पहिलाको यस्तो यस्तो कर्मको कारणले मैले यस्तो यस्तो प्राप्त गरे,
अब आइन्दा त म यस्तो नगरौँला नि भनेर चाहिँ कर्मलाई सुधार्ने, अब कर्म राम्रो बोकेर आएको मान्छेले पनि हो बुझ्नु पर्यो मैले आफ्नो कर्मले प्राप्त भएको है, अहिले पनि मैले त्यस्तो कर्म गरिनँ भने पछि यस्तो प्राप्त हुँदैन भन्ने त सोच्नु पर्यो नि, होइन? त्यसैले कर्म नै हाम्रो मार्ग हो, कर्म नै हाम्रो फल हो, कर्म नै हाम्रो साँचो हो। सुगति दुर्गति होइन निर्वाणसम्म पुग्ने, निर्माणमा पुर्याउने ढोका खोल्ने साँचो पनि कर्मै हो। सब थोक कर्म हो। आँखा एउटा यसो झिम्क गर्नको निमित्त पनि कर्म चाहिन्छ, होइन? कर्मले नै हाम्रो आयु निर्धारण गर्छ, कर्मले नै हाम्रो स्वास्थ्य निर्धारण गर्छ, कर्मले नै हाम्रो मन मस्तिष्क निर्धारण गर्छ। त्यसैले कर्म सुधार, कर्मलाई वृद्धि गर। कर्मको आधारमा जीवन यापन हुने भएको कारणले गर्दाखेरि कर्म सुधारिनुपर्छ भने सुधार्नुहोस्, सुधारिसकेको छ भने अझ सुरक्षित राखेर अगाडि बढ्नुहोस्। यो चाहिँ भगवान बुद्धले पनि भन्नुभएको छ। कर्म र कर्मको फलमा विश्वास गर्ने भगवान बुद्धको नियम, भगवान बुद्धको शिक्षा। जसले कर्म र कर्मको फलमा विश्वास गर्दैन नि त्यो मान्छेले न यो जन्म र न अरू जन्मको विश्वास गर्छ र यो जन्म र पर अर्को जन्मको विश्वास नगरेपछि उसले यो जीवनलाई सही रूपमा बाँच्नै सक्दैन। खाउँ मोज गरौँ मस्ती गरौँ यही एउटा जीवन त हो, एकचोटि बाँच्ने, 2 दिन बाँच्ने, लक खाउँ लप मोज गरौँ भन्दै सकाउँछ। अनि त के हो त भन्दाखेरि कर्म त केही पनि गर्दैन। तपाईको चाहिँ अब जीवन यापन गर्नको निमित्त चाहिने आधारभूत आवश्यकता परिपूर्तिको लागि कर्म गर्दैन त कर्म नगरेपछि त फल पाउँदैन। अनि फल नभएपछि जीवनमाथि, आफ्नो जीवनमाथि आफैले गुनासो गर्छ, अरूले गर्नु पर्दैन। अरूले त दया देखाउँछ, कसैले त छ्याछ्या गर्ला, कसैले दूर गर्ला, हैन? त जान्ने मान्छेहरूले त कर्म गरेर आफ्नै कर्ममा, आफ्नै जीवनमाथि आफैले गर्व गर्न सक्ने अवस्था पनि कर्मले नै गराउँछ। आफ्नो जीवनमाथि आफैले गुनासो गर्ने, हैन, आफैले पश्चाताप गर्ने पनि कर्मले नै गराउँछ। गर्व गर्ने, मान सम्मान फूर्ति गराउने सबै कर्मले नै गराउँछ। त्यसैले कर्म जीवनको साँचो भन्ने विषय आज मैले तपाईलाई राखेँ। त यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पहिला मेरो कर्मै छैन भनेर अब चुपो लाएर बस्ने हो त भन्दाखेरि होइन। कर्म त तपाईले यो जीवनमा पनि गर्न सक्नुहुन्छ। हात छ, खुट्टा छ, मन मस्तिष्क छ, पहिला गरि नआएको कर्म पनि यो जन्ममा अहिले त गर्न पायो नि। तपाईसँग आयु छ, तपाईसँग शरीर छ, तपाईसँग मन मस्तिष्क छ, जे जस्तो भए पनि पहिला गरि नआएका कर्महरू अहिले गरेर पनि तपाईले सुखको मार्गमा हिँड्न सक्नुहुन्छ। पहिला तपाईले सुखको कर्म गरेर आए तापनि अहिले फेरि दुःखको कर्म गर्यो भने फेरि दुःखमा दोहोरिन्छ नि तपाईँ फेरि, हैन? त्यसैले पहिला कुशल कर्म गरेर नआएका व्यक्तिहरूले पनि यो जन्ममा कुशल कर्म गर्ने अवसर छ है, अझै पनि गर्नुहोस्। पश्चाताप गरेर, गुनासो गरेर, निराश भएर नबस्ने। कर्म त गर्ने समय आयो नि त, फेरि पहिला पो गएर आयो नि त, अहिले त मौका छ नि, गर्नुहोस् न। मैले त कर्म गरेर आएन, अब खत्तम बर्बाद भएर बस्ने समय त होइन नि। जीवन रहेसम्म कर्म रहन्छ, कर्म गर्न पाउँछ, अवसर छ। त मैले पहिला कर्म गरेर आएँ, अहिले त यत्रो पाएँ, अब के गर्नुपर्छ कर्म? म त पहिल्यै पुण्य धर्म सम्पादन गरेर आएको मान्छे भनेर चाहिँ त्यही कर्म मात्र क्वापा खाने, भोग गर्ने मात्र गर्यो भने त बासी भात खाएको जस्तो हुन्छ। त्यो कर्म त सकिन्छ। पहिला गरेर आएको कर्म त यो जीवनमा भोग गर्दाखेरि कति नै समय टिक्ला र, होइन? समय गयो भने त फेरि पहिलाको कर्म सक्यो भने त फेरि पहिलाको सुखको कर्म सक्यो, भोग गरेर फेरि दुःखको कर्म दुःख भोग्नु पर्ला नि फेरि। त्यसैले
पहिला कर्म राम्रो गरेर आए तापनि ओहो मैले पहिला राम्रो कर्म गरेर आएकोले अहिले सुख भोग गर्न पाएँ, अब म फेरि फेरि गर्नुपर्छ। किन त भन्दाखेरि मसँग अहिले अवसर छ, हात छ, खुट्टा छ, मन, मस्तिष्क, बुद्धि, विवेक सबै छ, समय छ, आयु छ, प्राण छ, गर्नुपर्छ भनेर फेरि कर्म गर्नुपर्छ। मैले अब तपाईँलाई एउटा चाहिँ कथा सुनाउँछु। यो कथा प्रेरक प्रसङ्ग हो है, तपाईँलाई कुनै ग्रन्थ श्रन्थ आदि इत्यादिको होइन, एउटा प्रसङ्ग हो। कर्मको फल कसरी भोग्नुपर्छ भन्ने विषयमा एउटा चाहिँ राम्रो तपाईँहरूलाई चाहिँ सुनाएर जाउँ भन्ने मैले मनस्थिति राखेको आजभोलि। हिजो हामीले चाहिँ देशना गरेको थिएँ, हामीले चाहिँ फर्पिङ पद्मसम्भवको अगाडि रहेको दक्षिणकाली गोदावरी रिसोर्टमा हाम्रो एउटा चाहिँ बृहत धर्म देशनाको समीक्षा बैठक थियो। त्यहाँ देशना गरेको थियो। धेरै उपासक उपासिकाहरूले धर्म देशना सुन्न पाएन भनेर म्यासेज पनि पठाउनु भयो। तर भइदियो के त भन्दाखेरि त्यहाँ चाहिँ 9 बजे नै धर्म देशना ठ्याक्क सुरु भएको थियो। तर लाइभ नै गयो, तर चाहिँ एउटा ग्रुपमा मात्रै गयो कि पब्लिकमा गएन। त्यहाँ टेक्निकल्ली केही मिस्टेकहरू भयो हिजोको लाइभ त्यो प्रसारणमा, त्यसैले चाहिँ धेरैले सुन्न पाएन। तर पछि यसो हेरे, चेक गरे, देश नसकेपछि त यसो हेरेको त के भइदियो, त्यहाँ एउटा ग्रुपको लागि मात्रै लाइभ गएको रहेछ। हाम्रो चाहिँ उपासक उपासिकाहरूलाई पब्लिकको रूपमा त नगएको रहेछ। फेरि त्यसलाई डाउनलोड गरेर फेरि पोस्ट गरिहालेँ होइन। केही 1 घन्टा 2 घन्टा पछि मैले पोस्ट गरिहालेँ त फेरि सुन्नु पायो। कहिलेकाहीँ त्यस्तो हुन्छ है। हिजो भएको चाहिँ त्यो हो, तपाईँहरू 9 बजे प्रतीक्षामा बस्नुभयो होला, तर चाहिँ लाइभ चाहिँ 9 बजे नै भएको थियो, तर चाहिँ सबैले सुन्न पाएन। त्यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि है। र हिजोको देशमा पनि मैले पोस्ट गरिसकेको छु। तपाईँहरूले चाहिँ फेसबुकमा पनि हिजै हेर्नुभयो होला, युट्युबमा पनि हेर्नुभयो होला। त्यसको लागि त खैर त्यस्तो छैन। कहिलेकाहीँ चाहिँ त्यो कर्म नमिलेपछि कहिलेकाहीँ ठ्याक्कै के हुँदो रहेछ, विभिन्न प्रकारका अवस्थाहरू सृजना हुन्छ होइन। त्यो पनि हिजोको एउटा सानो कर्म त्यहाँ थपियो कि, त्यही भएर चाहिँ जहिले पनि यसरी पब्लिक रूपमा चाहिँ धर्म देशनाहरू चाहिँ त्यो सेटिङ भइरहेको थियो। हिजोको सेटिङमा चाहिँ एउटा कता छोयो होला कि, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो ग्रुपमा मात्रै लाभ गयो। त्यसैले ग्रुपमा एड नभएका उपासक उपासिकाले हेर्न पाएनन् होइन। तर खैर छैन, हिजो पनि हामी चाहिँ तपाईँहरूले चाहिँ अब देख्नुभयो होला, त्यहाँ एउटा ठुलो रिसोर्ट छ, तपाईँको चाहिँ पद्मसम्भव छ, धेरै राम्रो ठाउँ छ। हिजोको समय अब त्यही एउटा चाहिँ धेरै उपासक उपासिकाहरू आए। यद्यपि 9 बजे सबै उपासक उपासिकाहरू चाहिँ उपस्थित हुन सकेन, टाढा भएको कारणले अलिकति टाढा होइन। तर पछि त सबै आइयो, रमाइलो भयो, यताउता गरेँ होइन। एउटा चाहिँ कुशल कर्म सम्पादन गर्न पाइयो। किन त भन्दाखेरि यो काठमाडौँबाट कहिलेकाहीँ चाहिँ यो ठुलो धुवाँ होइन, त्यहाँ र टुई यताउता हल्ला खल्लाबाट त्यहाँ गयो भने शान्त छ ल उपासक उपासिकाहरू। काठमाडौँकै ठाउँ, काठमाडौँकै त्यो स्थान हो, त्यही पनि कति शान्त के। तपाईँहरू पनि जानुहोस् एकचोटि, अनि तपाईँहरूले पाउनुहुनेछ होइन। त मैले अब उपासक उपासिका त्यो कुरालाई चाहिँ हिजोको कुरालाई अलिकति जोडेर, त्यो पनि हाम्रो कर्म संस्कारमा पर्यो होला, कहिलेकाहीँ यसरी चाहिँ छुट्टिने कर्म संस्कार पनि होला। हिजो भइदियो, केही छैन खैर। त आज मैले तपाईँलाई एउटा चाहिँ प्रेरक प्रसङ्ग सुनाउँछु, राम्रोसँग सुन्नु होला। यो प्रेरक प्रसङ्गलाई कर्मको फल, कर्मको भोग, कर्मको साँचोले के ढोका खोलिदिन्छ भन्ने विषयको एउटा प्रसङ्ग छ। एउटा राजा थियो, साह्रै सम्पन्न, भौतिक सम्पत्ति, श्री सम्पत्ति, ऐश्वर्य, नाम दाम होइन, उसको काम चारै दिशामा फैलिएको समृद्धशाली, शक्तिशाली, ऐश्वर्यशाली एउटा राजा थियो। त्यो राजाले एक दिन चाहिँ के विचार गरे त भन्दाखेरि, ओहो मसँग
जति सम्पत्ति अरू राजाहरूसँग छैन। भौतिक सम्पत्ति, श्री सम्पत्ति, ऐश्वर्य मसँग जति कुनै पनि राजाहरूसँग छैन। मसँग रूप लावण्य पनि राम्रो छ, मेरो सुस्वास्थ्य पनि राम्रो छ, अङ्ग प्रत्यङ्ग पनि परिपूर्ण छ, म हिष्ट पुष्ट पनि छु। ओहो, मैले सोचेको विचार गरेको इच्छाहरू पूरा गरेर मन मस्तिष्कले जति पनि कार्यहरू गरे त्यो सम्पूर्ण पनि मैले पूरा गर्न पाएको छ, हैन? ओहो, मेरो जीवन त परिपूर्ण छ त भनेर एक दिन राजाले चाहिँ विचार गरे। म जन्मेको दिन, म जन्मेको तिथि, म जन्मेको मिति, म जन्मेको समयमा यत्रो ठुलो राष्ट्रमा अरू कोही पनि त जन्मेको होला, त्यही मितिमा, त्यही समयमा, त्यही दिनमा, हैन, जन्मेको होला। म जन्मेको दिनमा जन्मिने अरू कुनै पनि मान्छेहरू, जनताहरू जो कोही होस्, उनीहरू चाहिँ राजा भएन, म चाहिँ राजा भएर श्री सम्पत्ति, ऐश्वर्य, भौतिक सम्पत्तिले परिपूर्ण भए, रूप लावण्यले परिपूर्ण भए, मन मस्तिष्कले परिपूर्ण भए, त्यही मिति, त्यही दिन, त्यही समयमा जन्मिने म चाहिँ यस्तो भए भने त्यही मिति, त्यही समय, त्यही तिथिमा जन्मिने अरू कोही चाहिँ किन राजा भएन? त्यही नक्षत्रमा जन्मिने चाहिँ अरू कोही चाहिँ राजा भएन, म मात्रै किन राजा भए भनेर राजाको मनमा प्रश्न उठ्यो। अनि राजाले चाहिँ दरबारमा ठुला ठुला विद्वानहरू बोलाए यो प्रश्नको उत्तर प्राप्तिको लागि। चारै दिशाबाट विद्वानहरू चाहिँ दरबारमा हाजिर भए। विद्वानहरूले राजालाई निवेदन गरे, भन्नुस् महाराज, हामीलाई के कति कारणले तपाईले सम्झिनु भयो, हामीबाट तपाईले के त्यस्तो सेवा खोज्नु भयो, भन्नुस् महाराज, हामी तपाईको सेवा गर्नको निमित्त तयार छौं। ठुला ठुला विद्वानहरूले सेवा गर्ने चाहिँ मनस्थिति राखेर त्यो भन्दाखेरि राजाले भने, हे विद्वान, हे पण्डित, मेरो मनमा एउटा प्रश्न खत्किएको छ, भन्नुस् महाराज, के प्रश्न हो? अवश्य हामी यसको जवाफ दिउँला। हे पण्डितहरू, हे विद्वानहरू, जुन मिति, जुन तिथि, जुन दिनमा म जन्मे, त्यो नक्षत्रमा जन्मेको म चाहिँ राजा भए, ऐश्वर्यशाली, श्री सम्पत्तिशाली, धनधान्य, रूप लावण्य, सुन्दर, हिष्ट पुष्ट, बुद्धि विवेकले चाहे जस्तो प्राप्त गरेर म चाहिँ राजा भए। म जन्मेको दिनमा अरू पनि त संसारमा कयौं जन्मेका छन्, त्यही तिथि, त्यही मिति, त्यही दिन, त्यही समयमा जन्मेकाहरू, यानी कि त्यही नक्षत्रमा जन्मेका अरूहरू चाहिँ किन राजा भएन, किन ऐश्वर्यशाली भएन, किन धनधान्य भएन होला, किन रूप लावण्यले म जस्तो भएन होला, किन म जस्तो मन मस्तिष्क लिएर जन्मेन होला? आज हेर, म जस्तो धनधान्य संसारमा को छ, म जस्तो रूपवान संसारमा को छ, हिष्ट पुष्ट शारीरिक रूपमा टकडा को छ? ल हेर्नुस् त, मैले मन मस्तिष्क चलाएर सारा राज्य चाहिँ मैले प्राप्त गरिसकेँ, किन त्यसो भएको होला? यसको कारण मलाई बुझ्न चाहेकोले हे पण्डितहरू, हे विद्वानहरू, तपाईहरुसँग मैले यो एउटा सानो सेवा खोजेको चाहेको। त राजाको प्रश्न सुनेर ती विद्वान पण्डितहरूले
राजाले उत्तर दिए। के भनेर उत्तर दिए? हे राजन, महाराज, यो प्रश्नको उत्तर तपाईले साँच्चै प्राप्त गर्ने हो भने हाम्रो देशको एउटा घना जंगल छ। त्यो जंगलमा एकजना साधु सन्त छ। त्यो साधु यानी कि एकजना त्यागी हैन, एकजना अब ऋषिमुनि भनौँ तपाईले, एउटा ऋषि छ। त्यो ऋषि कहाँ गएर तपाईले यो प्रश्नको उत्तर पाउनुहुन्छ। जानुस्, हाम्रो यो राष्ट्रको उत्तर दिशामा एउटा घना जंगलमा एकजना ऋषि मुनि बसिरहेको छ। त्यहाँ गएर तपाईले सोध्नुस्। जंगलमा बसिरहेको छ त्यो बिचरा। राजालाई चाहिएको छ प्रश्न। ठिकै छ हे पण्डित, हे विद्वानहरू, यसको प्रश्न त्यो एउटा चाहिँ ऋषि मुनि हैन, साधु सन्त गएर मैले प्राप्त गर्ने हो भने म जाउँला भनेर राजा गएछ। दक्षिण भेगको जंगलमा ती पण्डित र विद्वानहरूले भने जस्तै मार्ग तय गरेर राजा गएछ। गएर नभन्दै राजाले घना जंगलमा एउटा साधु सन्त भेटेछ। साधु सन्त भेटेछ। अब जंगलमा खानेकुरा के पनि छैन, अनकन्तर छ। त्यो जंगलमा गएर त्यो साधु सन्तलाई भेट्दाखेरि त्यो साधु सन्त चाहिँ के गरिरहेको छ त भन्दाखेरि जंगलका दाउराहरू, काठ दाउराहरू बालेर त्यो काठ दाउराबाट त्यो कोइला जस्तो निस्किन्छ नि त, हेवा भन्छन् त हाम्रो नेवारी भाषाबाट। दाउराहरू बालेपछि निस्किन्छ नि तपाईको। त्यो साधु सन्त भनौदाहरूले त त्यहाँ गएर खरानी पनि होइन, त्यसलाई हेवा भन्छ नि, हेवा। दाउरा बालेपछि आउँछ नि त, कालो कालो गोलो गोलो टुक्रा टुक्रा। त्यो पो खाइरहेको भने त्यो साधु सन्तले, त्यो पो खाइरहेको। गोल भन्दो रहेछ क्यारे त्यसलाई, हैन? गोल गोल हुन्छ नि त, त्यो गोल खाइरहेको। अनि अचम्म भयो राजालाई त। ओहो, यो साधु सन्त त जंगलको बीचमा आएर यसले त्यागी भएर आगो सागो बालेर केही खान नपाएर हो कि गोल भो खाइरहेको रहेछ त। हेवा के हेवा, नेवार भाषाबाट हेवा भन्छ, नेपाली भाषाबाट गोल त भन्ला नि। खाइरहेको देखेछ। तैपनि अब अचम्म त मान्यो। अब त्यो गोल पनि त तपाईको पोल्छ नि तपाईको मुखमा त, त्यो तपाईको आगो त हो नि। त्यो त्यसलाई फुक्यो भने त आगै बल्ने। त्यो आगो खाइरहेको भनौँ न अहिलेले। गोल भनेकै आगो जस्तै त हो नि, हैन? अनि त्यसपछि राजाले सोधे, हे साधु सन्त, म एउटा प्रश्न लिएर आएको। म जन्मेको मिति, म जन्मेको तिथि, म जन्मेको समयमा नै जन्मिने अरू चाहिँ राजा भएन। म चाहिँ कसरी राजा भएँ? के कारण होला, हैन? भनेर सोद्धाखेरि त्यो त्यो साधु सन्त चाहिँ आफू चाहिँ गोल कोइला जस्तो के गोल आगोको दल्लो खाइरहेको। रिसाएर भनेछ, यसको प्रश्नको उत्तर मसँग होइन। पश्चिम दिशाको एउटा घना जंगलमा गएर त्यहाँको एकजना साधु सन्त छ, त्यो साधु सन्तसँग सोध जाऊ। मलाई डिस्टर्ब नगर। म यहाँ गोल खाइरहेको छु, म कोइला खाइरहेको छु, म हेङ्वा खाइरहेको छु यहाँ भनेर त्यो साधु सन्त त रिसाएर बोलेछ। राजालाई त आश्चर्य भयो, कस्तो रिसा रहेछ यो मान्छे त, कस्तो साधु सन्त रहेछ। व्यवहार पनि कस्तो कडा कडा छ, आगो जस्तै रहेछ यो त। खाएको पनि आगो, गोल खाइरहेको छ, व्यवहार पनि त्यस्तै छ। तर धन्य उसले चाहिँ पश्चिमको जंगलमा गएर एउटा साधु सन्तलाई भेटेर उसँग सोध त भनेछ नि। ल ठिकै छ, धन्यवाद भनेर त्यो गोल खाइरहेको त्यो साधु सन्त, त्यो आगोको गोल खाइरहेको त्यो साधु सन्तलाई छोडेर
त्यहाँबाट पश्चिमतिरको जङ्गलमा गएर चाहिँ घना जङ्गलमा पुगेर अर्को साधु सन्तलाई खोज्न गएछ। दक्षिण भेगको त्यो साधु सन्तलाई भेट्दाखेरि आश्चर्य मानेका त्यो राजाले पश्चिम भेगको त्यो डाँडामा बसेको त्यो साधुलाई भेट्दाखेरि झन् आश्चर्य भयो। किन आश्चर्य भयो त भन्दाखेरि त्यहाँ पुग्दाखेरि त त्यो साधु बनाउँदा त्यो सन्तले त्यो चाहिँ एउटा ऋषि मुनिले जङ्गलमा तपस्या गरेर हैन त्यागी भएर बसेको त्यो ऋषि मुनिले त आफ्नै जिउमा एउटा चिम्टाले मासु टिपेर आफ्नै मासु पो खाइरहेको रहेछ। जङ्गलमा केही खानेकुरा नै रहन्छ। चिम्टाले आफ्नो शरीरको मासु नै टिपेर आफूले खाइरहेको रहेछ। ल आश्चर्य भयो। बाबा के भइरहेको छ यो ऋषि मुनिहरू त के हो यो? एकजना चाहिँ आगोको गोल खाने, अर्को चाहिँ आफ्नै शरीरको मासु चिम्टाले टिपेर खाइरहने। के भएको यो? सायद यो ऋषि मुनिहरूको आफ्नै परम्परा होला, के होला। अब आफूलाई त के थाहा छ? अब त राजा पर्यो, आफ्नो प्रश्न नै सोधौँ पहिला। हे ऋषि मुनि, मलाई एउटा प्रश्नको जवाब दिनुस् भनेर पहिलाको ऋषि मुनिलाई राखेको प्रश्न त्यो ऋषि मुनिलाई पनि राखेको छ। त्यो ऋषि मुनि त झनै रिसापो रहेछ त। त्यसले त राजाकै मासु खाइदेला जस्तो गरेर करायो। मलाई सोध्दै हो यो प्रश्नको उत्तर। गएर चाहिँ त्यो उत्तर दिशाको एकजना एउटा चाहिँ अन्कन्तार एउटा गाउँ छ, उत्तर दिशाको एउटा जङ्गल छ। त्यो अन्कन्तार आदिवासीको एउटा चाहिँ परिवारमा एउटा बच्चा जन्मिन्छ। त्यो जन्मिने बच्चाको धेरै समय पनि छैन। हे राजन, तपाईको चाहिँ त्यो प्रश्नको उत्तर त्यही बच्चाले दिन्छ। बरु चाँडो जानुस्, उसँग धेरै समय छैन। उत्तर दिशाको जङ्गलमा आदिवासीको एउटा परिवारमा एउटा बच्चा जन्मिन्छ आज। त्यो बच्चाले तपाईको प्रश्नको उत्तर दिन्छ। आश्चर्य भयो। अब भर्खर जन्मेको बच्चाले त कसरी चाहिँ अब उत्तर दिन्छ? तर चाहिँ अब ऋषि मुनिले भनेको भनेर चाहिँ गछ। उसलाई त डर पनि लाग्यो। त्यो त कस्तो रिसा, उसले त मासु नै खाला जस्तो, आफ्नो मासु खाइरहेको त्यो ऋषि मुनिले उसकै मासु खाला जस्तो हुने गरी चाहिँ राजा चाहिँ आश्चर्यचकित भएर त्यहाँबाट उत्तर दिशामा एउटा चाहिँ घना जङ्गलमा एउटा आदिवासी जङ्गलमा बस्ने आदिवासीको परिवारमा साँच्चै के उसले एउटा चाहिँ बच्चा जन्माएको पनि फेला पारे त्यो ऋषि मुनिले भने जस्तो। अब त्यस्तै जङ्गलमा आदिवासी भएकोमा चाहिँ जन्मिएको बच्चालाई सोध्न गएछ राजाले। अब उसले भन्छ भनेछ, यो सोधिहालौँ न त भनेर राजाले सोधेछ। म जन्मेको मिति, म जन्मेको तिथि, म जन्मेको दिन, जन्मेको अरू चाहिँ राजा पनि भएन। म चाहिँ राजा भएर यसले चाहिँ सम्पूर्ण चिजहरू प्राप्त गरेर म मात्रै ऐश्वर्यशाली किन भए, अरू चाहिँ किन भएन होला भनेर प्रश्न गर्दाखेरि त्यो बच्चाले बोल्यो। त्यो बच्चाले उत्तर दियो राजालाई। आश्चर्यचकित सबका सब त्यो बच्चाले के भने त भन्दाखेरि, हे राजन, मसँग धेरै समय छैन, मसँग धेरै समय छैन, तर तपाईको प्रश्नको उत्तर म दिन्छु भनेर त्यो बच्चाले कसरी प्रश्नको उत्तर दिए सुन्नुस् है त। हे राजन, तपाई, म र दुईजना ती ऋषि मुनि, चारजना, पहिलाको जन्ममा हामी चारैजना राजकुमारहरू थिए। के थिए? राजकुमारहरू थिए। हुन त हामी चारैजना राजकुमारहरू थिए,
चारैजना राजकुमारहरू मिलेर जङ्गलमा चाहिँ शिकार खेल्न गए। शिकार खेल्दा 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 घना जङ्गलमा हामी प्रवेश गरे। 3 दिन बित्यो। 3 दिन बितिसकेपछि हामीले बोकेर गएको खाना साना सब सक्यो। जङ्गलबाट हामी शिकारी खेलेरै शिकार गरेरै खाउँ भनेर हामीले शिकार खोज्दै जाँदाखेरि पनि कोही केही शिकार गर्न सकेन। हामी भोकाएका थियौं, न मजाले भोकाएका थियौं, खान नपाएर मर्ला जस्तै भइसकेको अवस्था थियो। त्यही समयमा धन्न हामीले जङ्गलको त्यो घना जङ्गलको बीचमा एउटा फल पायो भनौँ न, हैन? एउटा फल पायो। भाग्यकै खेल हो जस्तो लागेर हामीले त्यो फललाई अब 4वटा टुक्रामा बाँडेर हामीले खान लागे। भोक त मेटाउनु पर्यो। अब काठ खानु भएन, ढुङ्गा खानु भएन, माटो खानु भएन, पानीसम्म पनि खान पाएन। धन्न एउटा फल चाहिँ त्यहाँ पाएर हामीले फल खान 4 टुक्रा गरेर खान मात्र के खोजेको थिए। ठिक्क त्यही समयमा त्यो घना जङ्गलमा एकजना साधु सन्त ध्यानी, सायद त्यो साह्रै ज्ञानी पनि होला, जङ्गलमा ध्यान बस्दै ऊ पनि त्यही मार्गबाट हिँड्दै आइरहेको समयमा हामी 4 जनालाई त्यो फललाई 4 टुक्रा गरेर खान लागेको समयमा सबभन्दा पहिला उसले 4 जना मध्येमा त्यो आगोको गोल खाइरहने त्यो ऋषि मुनिलाई नम्र विनम्र भएर मागेको थियो, हे राजकुमार, म जङ्गलमा ध्यान गरेर बस्ने, धेरै दिन भयो मैले पनि नखाएको, त्यसैले मलाई पनि खानको लागि केही चिज देऊ न भनेर त्यो साधु, त्यो तपस्वीले मागेको। त त्यो राजकुमारले के भने त भन्दाखेरि, हामी त यहाँ 3 दिन भोकले यहाँ बसिसके, यति चाहिँ खान लागेको छु, यो खाना पनि मैले तिमीलाई खुवायो भने म के खाने त, आगोको दल्लो खाने भनेर जवाब दिएर उसले त्यो साधुलाई चाहिँ के पनि खुवाएन, दिएन, झपारे। तिमीलाई दियो भने के म यही चिज म तिमीलाई दियो भने के म आगोको दल्लो खाने भनेर झपारेको थियो। त्यसपछि त्यो साधु, त्यो ध्यानी, त्यो तपस्वीले अर्को राजकुमार कहाँ गएर मागे, म पनि भोकाएको छु, मलाई अलिकति खानेकुरा दिनुस् न भनेर माग्दाखेरि त्यो अर्को राजकुमारले के भनेको थियो त भन्दाखेरि, म पनि त भोकाएको छु नि, यत्रो समय बाद मैले यति पाएको छु, त्यो पनि मैले तिमीलाई दियो भने अनि के म आफ्नै मासु खानु त भनेर त्यो राजकुमारले जवाफ दिएर हप्कारेको थियो। आफ्नै मासु खाने त म भनेर हप्कारेको थियो। त्यहाँबाट पनि त्यो साधु रिसाएन, त्यो तपस्वी रिसाएन। त्यहाँबाट अर्को राजकुमार म कहाँ आइपुगे भने त्यो बच्चाले भनिरहेको छ नि, त्यो पहिलाको जन्ममा त राजकुमार थियो नि त, म कहाँ आएको थियो, म कहाँ आएर पनि उसले मागेको थियो, हे राजकुमार, मलाई केही खाना दिनुस् न। मैले जवाब दिएको थिएँ, मैले त यस्तो मेहनत गरेर यत्रो दिनपछि मैले प्राप्त गरेको यो खाना मैले तिमीलाई दियो भने के म भोकै मर्नु त? आफै व्यवस्था गर न, मसँग माग्न आउने अनि म चाहिँ भोकै मर्ने भनेर मैले जवाफ दिएर हप्काएको थिएँ। त्यसपछि त्यो ध्यानी, त्यो तपस्वी, चौथो राजकुमार
हे राजन, तपाईँ पनि पहिला जन्ममा त राजकुमार थियो, तपाईँ कहाँ आएको थियो? त्यो तपस्वी, त्यो ध्यानी, त्यो सन्त, त्यो साधु तपाईँ कहाँ आएपछि तपाईसँग पनि उसले खाना मागे। तपाईले चाहिँ आफूलाई लागेको भोग कति पीडादायक हुन्छ, कति दुःख हुन्छ, त्यो कुरालाई तपाईले त्यो साधु सन्तमाथि पनि तपाईले अनुभव गर्नुभयो। त्यो साधु सन्तमा तपाईले आफूलाई राखेर हेर्नुभयो र एकैछिनमा तपाईले आफूलाई प्राप्त भएको त्यो फलको आधी हिस्सा उसको हातमा थमाइदियो। ए साधु सन्त, भोकले त मेरो आन्द्रा सन्दा बतारिरहेको छ। भोकले गर्दाखेरि त म त ओहो अहिलेको अहिले धल्ला जस्तो, जीवनै नराला जस्तो भएको छ। सायद तपाईको पनि जीवन त्यस्तै भइरहेको होला। केही समयपछि अवश्य पनि पाउला यताउता उता त। त्यसैले तपाईले पनि आफ्नो जीवनलाई बचाउनुहोस्, म पनि आफ्नो जीवनलाई बचाउँछु। बाँचौँ र बचाउको सूत्र तपाईले प्रयोग गर्नुभयो र त्यो साधुलाई, त्यो तपस्वीलाई तपाईले आफूलाई प्राप्त भएको त्यो फलको आधी हिस्सा त्यो साधु, त्यो तपस्वीलाई तपाईले दान गर्नुभयो। र हामी तीनजना थियौं, राजकुमारहरूले ठुल्ठुला आँखा राखेर हेरेका थिए। कति मूर्ख, कति पदमूर्ख रहेछ तिमी। यत्रो दिनपछि प्राप्त भएको यस्तो खानालाई पनि यो साधु सन्त को हो र हाम्रो के लाभ हुन्छ र यसलाई दिएर? यसले हामीले के सहयोग गरेको छ र के उपकार गरेको छ र भनेर हामीले तपाईलाई ठुल्ठुला आँखा राखेर नराम्रो दृष्टिले हेरेको थिए र तपाईले त दिनुभयो। हे राजन, तपाई आफै अब सोच्नुस्, तपाईकै दिनमा, तपाईकै तिथिमा, तपाईकै समयमा जन्मिएका अरूहरू चाहिँ किन राजा भएन, किन ऐश्वर्यशाली भएन, धनधान्य किन भएन, रूप लावण्य किन भएन? म मात्रै राजा यसरी धनधान्य रूप लावण्य बुद्धि विवेकले सोचेको जस्तो परिपूर्ण गरेर म मात्रै यस्तो जीवन किन पाए भन्ने प्रश्नको उत्तर अब तपाई आफै दिनुहोस्। तपाई आफै दिनुहोस्। हेर्नुहोस् त, हामी पहिलाको जन्ममा चारैजना राजकुमार थियौं र अहिलेको जन्ममा हेर्नुहोस् तपाई महाराज ऐश्वर्यशाली। एकजना अर्को राजकुमार जंगलमा बसिरहेको छ, आगोको गोल खाइरहेको छ, जीविका यापन गरिरहेको छ। एकजना अर्को राजकुमार चाहिँ आफ्नै मासु चिम्टाले टिपेर खाइरहेको छ। म हेर्नुहोस् अहिले यो आदिवासी जंगलीहरूको परिवारमा जन्मिएको छ। मसँग धेरै समय पनि छैन। मैले अब केही खानै नपाउँदै म मर्नु पर्ने छ। हेर्नुहोस्, मैले भनेको थिएँ तिमीलाई, मैले यो खाना दिए के म भोकै मर्नु त भनेर मैले त्यो ऋषिमुनि हैन, त्यो तपस्वी, त्यो साधु सन्तलाई मैले त्यसरी हपकारेको थिएँ। अब हेर्नुहोस्, म अब भोकैले मर्ने छु। हे राजन, मलाई बिदा दिनुहोस्। तपाईले अवश्य पनि यसको उत्तर पाउनु भयो होला भनेर ठिक्क नभन्दै त्यो बालक त्यही मरेछ। भोकैले मरेछ, के खाना नपाएर मरेछ। बालक अवस्थामै केही उसले खान पाएन। संसारमा कति खाना छ, कति चीजहरू छ हैन, 84 व्यञ्जन छ। केही चीज खानै नपाएर जन्मिने बित्तिकै, जन्मिएर केही समयपछि के भएछ? संसार त्यागेर गएछ। त्यसपछि त्यो राजाले बल्ल आफ्नो प्रश्नको त्यो विद्वान पण्डितहरूले नदिकन आफैले अनुभव गरेर हेरोस् भनेर चारै दिशामा घुमाएर आखिरमा राजाले आफ्नो प्रश्नको उत्तर आफै भित्र पाए। थाहा पाए यो संसारमा सबैले आफ्नो कर्महरू भोग गर्नुपर्छ, कर्महरू सृजना गर्नुपर्छ, कर्मलाई निर्माण गर्नुपर्छ। जे जस्तो जीवन प्राप्त गर्ने त्यो जीवनको साँचो त हाम्रो आफ्नै जीवनमा छ रहेछ। त्यो जंगलमा मैले साह्रै राम्रो कुशल कर्म गरेको रहेछु।
मेरा भाइहरूले कुशल कर्म गर्ने अवसरमा पनि कुशल कर्म नगरेको कारणले गर्दाखेरि उनीहरूकै कर्मले गर्दाखेरि कोही आगोको गोल खाइरहेको छ, कोही आफ्नै मासु खाइरहेको छ, कोही जन्मेर केही समयमा भोक भोकै मर्न बाध्य भइरहेको छ। म भने धनधान्य, ऐश्वर्यशाली, रूपवान, शक्तिवान, बलवान, आफूलाई नै आश्चर्य हुने गरी मैले प्राप्त गरेँ। यो पनि कहाँबाट प्राप्त गरेँ? आफ्नै कर्मको कारणले मैले फल भोगेको रहेछु भनेर राजा त्यहाँबाट उत्तर पाएर आफ्नो पूर्व दिशाको राजदरबारमा आएर बसे। ओहो, यो संसार कर्ममा आधारित छ। कर्म गरेपछि मात्रै हामीले फल भोग्न पाउने हो। कुशल कर्म गरे कुशल फल प्राप्त गर्ने हो, अकुशल कर्म गरे अकुशल फल प्राप्त गर्ने हो। सारा जीवन कर्ममा निर्धारित छ। धनधान्य हुने कर्ममा निर्धारित छ। धनधान्य हुनेको, धनधान्य भएर जन्मिने साँचो चाहिँ दान गर्ने साँचो रहेछ। रूप लाउने भएर चाहिँ शील रहेछ। मनमस्तिष्क वृद्धि हुने भनेको ध्यान भावना रहेछ। आखिर त दान गर्ने, शील पालन गर्ने र ध्यान भावना गर्ने भनेको त हाम्रै आफ्नै शरीर वचन मनले त हो। यही पञ्च स्कन्धले त हो। त राजाले दरबारमा बसेर ओहो, कर्म जतिको बलवान यो संसारमा अरू कोही छैन, त्यसैले सही कर्म गर्नुपर्छ। पहिला गरे नआएकाहरूले पनि अहिले भए पनि कर्म गर्नुपर्छ। पहिला गरे आएकाहरूले पनि फेरि फेरि कर्म गर्नुपर्छ। कर्म नै सब थोक हो। यो जीवनको साँचो भनेको कर्म हो। जीवनको साँचो भनेको कर्म हो। यो जीवनको साँचो यो कर्मले हामीले जुनसुकै स्वर्गको द्वार, सुगतिको द्वार, निर्वाणको द्वार, जेसुकै कुनै पनि द्वारको ढोका खोल्नको निमित्त हामीमा कर्मरूपी साँचो आवश्यक हुन्छ। अब भनौँ न तपाईलाई, एउटा सानो मोबाइल हामीले चाहिँ खोल्नको निमित्त पासपोर्ट मिलेन भने त तपाईको मोबाइल खोल्दैन भने, यो जीवनको हैन, जीवनलाई चाहिँ खोल्ने हो भने त कर्मरूपी साँचो मिलेन भने त तपाईको जीवन खुल्दैन त। जीवन त बन्डको बन्ड क्लोज, ओपन हुँदैन। यो जीवनलाई त आकाश जस्तो खोल्न सकिन्छ र त्यसको लागि कर्म नै हाम्रो जीवनको एउटै मात्र साँचो हो। है उपासक, यो प्रसङ्गबाट तपाईहरुले के बुझ्नुभयो? तपाईहरुले पनि राम्रो कर्म गर्न सकोस् हैन, कुशल कर्म गर्न सकोस्। भगवान बुद्धले भन्नुभएको जस्तै हामी सत्व प्राणीहरू चाहिँ कर्म र कर्मको फलमा आधारित भएर जीवनयापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति चाहने व्यक्तिहरूले सही, सम्यक, सत्य कर्मलाई नै अगाडि बढाउनु आवश्यक छ। अब आफैले कर्म नगरिकन फलको आशा गरेर मूर्ख चाहिँ कहिले नबन्नु र यो जीवन भन्दा पनि श्रेष्ठ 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 जीवन बिताउँदै हामीले निर्वाणको ढोकासम्म खोल्ने कार्य अरू कसैले गरिदिँदैन, तपाईकै आफ्नै कर्मले गरिदिन्छ। त्यसैले यो जीवनको साँचो कर्म सुधार्नुहोस् भन्दै आजको देशना मैले यही टुङ्ग्याउन चाहे। भवतु सप्प मङ्गलम। तपाईको जीवनमा जति पनि समय बाँकी छ ती जीवनहरूमा शरीर वचन मनले कुशल कर्मलाई सम्पादन गर्दै आफ्नो जीवनलाई धनधान्य, रूप लावण्य, मनमस्तिष्क वृद्धि गरेर आफ्नो जीवनलाई सुनिश्चित गरेर सार बनाउनको निमित्त आधार हुने गरी कर्मलाई सम्पादन गर्न सकोस्। आफ्नो लागि मात्र हैन, अरूको लागि पनि बाँच्न सकोस्। भोकाहरूलाई खुवाउन सकोस्। आवश्यक परेका व्यक्तिहरूलाई हामीले सहयोग गर्न सकोस्। आवश्यक परेका व्यक्तिहरूलाई चाहिँ हामीले आधार भइदिन सकोस्। तपाईको जीवनको लागि त्यो कुशल कर्म बनिदिन सक्छ। कसैको पेट खाली भइरहेको छ, खाली पेट
भोका पेटहरूलाई चाहिँ खुवाउने, नाङ्गो शरीरहरूलाई चाहिँ ढाकिदिने, आवश्यक भएकाहरूलाई त सहयोग गर्नुपर्छ है हामीले। उपकार चाहिने व्यक्तिहरूलाई उपकार गरिदिने, त्याग तपस्या, विशेषतः दानशील भावनादि कुशल कर। आफ्नो शरीर वचन मनबाट कसैको दुःख नहोस्, कसैलाई दुःख नहोस्, कसैलाई पीडा नहोस्, कसैलाई घात प्रतिघात नहोस्। यद्यपि सक्नुहुन्छ तपाईँ अरूलाई सुख दिनु, सक्नुहुन्न दुःख एउटा चाहिँ कहिले नलिनुहोस्। सक्नुहुन्छ भने अरूलाई हँसाउनुहोस्, सक्नुहुन्न भने अरूलाई नरुवाउनुहोस्, हैन? सक्नुहुन्छ अरूलाई माथि उठाउनुहोस्, सक्नुहुन्न अरूलाई तल नगिराउनुहोस्, हैन? सक्नुहुन्छ अरूलाई बचाउनुहोस्, तर सक्नुहुन्न भने कसैलाई नमार्नुहोस्। बस यसरी जिउने हो, यसरी जिउने हो। त यही तपाईको चाहिँ कुशल कर्म बन्छ भन्दै उपासक उपासिकाहरूले पनि अब आजको यो कर्म जीवनको साँचो विषयमा अब केही कुरा त जान्नुभयो। कर्मको विषयमा कुरा गर्यो भने त दिनभरि हुन्छ। म त दिनभरि देशना गरौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर समय परिस्थिति यस्तै हो। त उपासक उपासिकाहरू, कर्म नै सब थोक हो, कर्मले नै सबै चिज गर्ने हो। त्यसैले कर्मलाई सुधार्नुहोस्। कर्म सुधारिसकेपछि कुनै डर, कुनै त्रास, कुनै भय, कुनै लोभ गर्नु पर्दैन। कर्मले सबै चिज प्राप्त गरिहाल्छ। त उपासक उपासिका यही कुरालाई तपाईँहरूले आफ्नो जीवनमा मनन गर्न सकोस्, चिन्तन गर्न सकोस् र व्यवहारमा उतार्न सकोस् भन्दै भगवान बुद्धले भन्नुभयो जस्तै सबै सत्ता कम्म सका, सबै प्राणीहरू कर्ममा आधारित हुन्छन्। कम्म योनि, कम्म बन्धु, कम्म पति शरण। जन्म लिने पनि कर्मले नै हो, हैन? तपाईको चाहिँ आफ्नो शरण भनेको पनि कर्म नै हो, हैन? सबै थोक कर्मै कर्म हो। त्यसैले कर्मलाई चाहिँ हामीले सुधार्न सक्यो भने जीवनलाई सुधार्न सकेको हो। कर्म नै हाम्रो जीवनको साँचो हो। यो कर्म राम्रो भयो भने साँचो राम्रो हुन्छ। जुनसुकै गतिको पनि ढोका सजिलै खोल्न सकिन्छ। उपासक उपासिका, अन्तमा अब पुण्यानुमोदन गरौँ। उपासक उपासिकाहरू धेरै कुराहरू चाहिँ गरिसकेँ। तपाईँहरूले पनि यस्तै कर्मको विषयमा धेरै कुराहरू जान्नु हुनेछ भन्ने आशा राखेरै मैले आजको एउटा विषय राखेको। सुनिदिनु भयो, धेरै धेरै साधुवाद। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, जसको कारणले सबैले यो सुन्न पाओस्। भवतु सब मङ्गल। पुण्यानुमोदन गरौँ। आजको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्तिवीर भन्ते लगायत साधु उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, तपाईँहरूका इष्टमित्र ज्ञाति बन्धु सबै बितेर जानुभएकाहरूले पनि यो पुण्य लाभ होस् र सम्पूर्ण देवता, मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भन्दै अन्त्यमा हामी पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता साम्येहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।